संविधानमा असहमति जनाउँदै मधेसी मोर्चाले मधेसमा आन्दोलन गर्यो कि देशै ठप्प पार्यो देश नै नाकाबन्दी गरेर आफ्नो अधिकार सिंहदरबारलाई माग्नका लागि आन्दोलन गरेको मधेसी मोर्चाले मधेसबाट गरेको आन्दोलनले आफ्नो अधिकार स्थापित गर्न सकेन आफ्नो अधिकार स्थापित गर्न नसकेको मधेसी मोर्चा अब काठमाडौँ केन्द्रित आन्दोलनमा छ सबै क्षेत्रबाट आन्दोलनको लागि टिम बनाएर मधेसी मोर्चा यतिखेर संघीय गठबन्धन बनाएर काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेको छ कि सिंहदरबारलाई सुनाएर आफ्नो अधिकार स्थापित गर्न खोजिरहेको छ आजको स्पेसल रिपोर्टमा काठमाडौँ केन्द्रित मधेसी मोर्चाको आन्दोलन समावेश छ संविधान जारी भइसकेपछि देशमा संविधानलाई स्वागत गर्ने र संविधानमा आफ्नो मुद्दा समेटिएन भनेर संविधान विरोध गर्ने तपकाहरू देखिए अथवा एउटा समूहहरू त्यहाँ छुट्टिए संविधानमा अधिकार सुनिश्चित भएन भनेर संविधानप्रति असहमति जनाउने एउटा ठुलो तपका मधेसी जनता र मधेसी मोर्चा त्यसै गरी आदिवासी जनजाति दलित र महिलाहरूले समेत संविधानमा असहमति जनाए संविधानमा असहमति जनाए र संविधानमा सहमति जनाउने जनताहरू यतिखेर पनि आन्दोलित छन् कि संविधानमा आफ्नो अधिकार सुनिश्चित गर्नका लागि आन्दोलन गर्दा गर्दै मधेसमा 52 जनाभन्दा धेरै व्यक्तिले ज्यान गुमाए मधेसी मोर्चाको आह्वानमा देश नै ठप्प हुने गरी नाकाबन्दी लगाइयो यद्यपि नाकाबन्दीका लागि अन्य देशहरूले सपोर्ट गरे भन्ने खालका विरोधका सवालहरू पनि उठेका थिए तर नाकाबन्दीले समेत आम उत्पीडित वर्गलाई चित्त बुझाउन सकेन कि अधिकार सम्पन्न हुन सकेन ती अधिकार सम्पन्न हुन नसकेपछि यतिखेर अब आवाज सुनाउने हो भने सिंहदरबार पुगेर आवाज सुनाउनुपर्छ भनेर त्यो निष्कर्ष निकालेका मधेसी मोर्चा यतिखेर काठमाडौँ केन्द्रित छ मधेसी मोर्चाले सिंहदरबार घेराउ गर्ने एउटा कार्यक्रम तयारी गरेको छ त्यो कार्यक्रमको पूर्व सन्ध्यामा मधेसी मोर्चाले काठमाडौँमा बृहत प्रदर्शन गरेको छ र प्रदर्शनमा सम्बोधन गर्दै प्रदर्शनमा सहभागी मधेसी मोर्चाका नेता र सङ्घीय गठबन्धनमा आबद्ध मोर्चाले अब अधिकार सुनिश्चित हुन सकेन भने अब फेरि हामी फरक खालको सङ्घर्षमा जान्छौँ भनेर बताइरहेका छन् मधेसले सकेन र काठमाडौँ आउनुभएको हो मधेसको यो काठमाडौँ होइन यो विश्लेषण के देखाइराखेको छ भने मधेसीहरूको काठमाडौँ होइन त्यसकारण मधेसको काठमाडौँ पनि हो काठमाडौँको मधेस पनि हो हामीले जहाँ राज्य गरिराखेका छन् जहाँ स्वयं प्रधानमन्त्री र मन्त्रीहरू बसिराखेका छन् उनीहरूले मधेसको आन्दोलन अलिक कम देखे दूरबीन पुगेन अब उनीहरूको ठाउँमै आएर हामीले यो आन्दोलन देखाइदिएका छौँ अब के यो आन्दोलनको प्रभाव कस्तो रहला भन्ने सोच्नु भएको छ देश नै ठप्प पार्दाखेरि तपाईँहरूको मुद्दा सम्बोधन नगर्ने सिंहदरबारलाई घेर्दै हुनुहुन्छ यसको प्रभाव कस्तो रहला हेर्नुहोस् जहाँ लोकतान्त्रिक सरकार हुन्छ त्यो ठाउँमा कसैले आन्दोलन गर्छु भन्छ भने सरकार सुन्छ सरकार लोकतान्त्रिक छैन एकपक्षीय छ एक समुदायप्रति केही खास मान्छेप्रति मात्रै समर्पित भएको कारणबाट यो गरे हो तर हामी अधिकारको लागि लड्ने व्यक्तिहरू समुदायहरू जुन मधेसी हो थारू हो जनजाति हो महिला हो दलित हो यहाँका सम्पूर्ण उत्पीडित वर्गहरू यो राजधानीमा सबै भएको कारणबाट हाम्रा साझा आन्दोलन हो यो कुनै खास क्षेत्रको आन्दोलन होइन खास क्षेत्रको माग होइन सम्पूर्ण समुदायको र सम्पूर्ण राज्यको हितको लागि हामी लडिराखेका छौँ भनेर काठमाडौँमा देखाइराखेका छौँ तपाईँको सरकार जति लोकतान्त्रिक हो त्यति चाँडै यसको समाधान हुन्छ सरकारले तपाईँहरूको सिंहदरबार घेराउ कार्यक्रमलाई टार्गेट गरेर गोलीसम्म हान्नका लागि आदेश दिइसकेको छ तपाईँहरूको तयारी के छ होइन हामी त निहत्था हौँ शान्तिपूर्ण आन्दोलन गरिराखेका छौँ भने हामी गोलीबाट कहिले डराएछौँ छाती थपेर यहाँ काठमाडौँ आएछौँ मधेसमा गोली आने खाएछौँ 5 दर्जन मान्छे त त्यहाँ मधेसमा मरिसकेका छ हजारौँ व्यक्ति गोलीको शिकार छ भने यो सरकारको गोलीले मधेसी जनजाति डराउँदैन फेरि काठमाडौँ केन्द्रित आन्दोलनमा जुट्नु भएको छ यो आन्दोलन केको लागि गर्दै हुनुहुन्छ तपाईँहरू यो आन्दोलन प्रतिगामी सरकारको विरुद्ध प्रतिगामी संविधानको विरुद्ध सम्पूर्ण न्याय समानता र संहिता पक्षधर जनताका लागि हो अनि यो आन्दोलनले फेरि अधिकार सम्पन्न हुन्छ भनेर तपाईँहरू कति विश्वस्त हुनुहुन्छ हामी एकदम विश्वस्त छौँ किन भन्दाखेरि गाईको घाँ कागले जाँदो रहेनछ गाईलाई जति दुखे पनि कागले चाहिँ घाउमा कोटरिरहेको हुन्छ
त्यसैले अब उत्पीडित जातिको मुद्दालाई उत्पीडक जातिले बुझ्ने रहेनछ। एमाले कांग्रेस एमाले यो माओवादी सबै उत्पीडित समुदायको पार्टी भएको हुँदाखेरि उनीहरूले हाम्रो मागको सम्बोधन गरेन, त्यसकारण आफ्नो लागि आफैले चाहिँ यो माग सम्बोधन गराउनको लागि यो आन्दोलन हामीले अगाडि सारेका छौँ। संविधानमा असहमतिहरू थुप्रै छन्, संविधान कार्यान्वयन प्रक्रिया अगाडि बढाउनका लागि राज्यले आफ्नो खालको प्रयत्न गरिरहेको छ, तर राज्यको प्रयत्न कतातिर पुग्यो आफ्नै ठाउँमा छ, तर संविधानप्रति असहमति जनाउने एउटा ठुलो तब्का यतिखेर पनि सडकमा छ। सबैभन्दा ठुलो तब्का मधेसमा आन्दोलित थियो, त्यो मधेसमा आन्दोलित शक्ति यतिखेर काठमाडौँ आइपुगेको छ, अब काठमाडौँ केन्द्रित आन्दोलन गर्ने प्रयत्न गरिरहेको छ। सिंहदरबारमा प्रेसर नपुगेसम्म, दबाब नपुगेसम्म अधिकार सुनिश्चित हुँदैन भन्ने मान्यता राख्ने आन्दोलनकारीहरू यतिखेर अब सिंहदरबारमा दबाब दिनुपर्छ भनेर सिंहदरबार केन्द्रित आन्दोलन गरिरहेका छन्। सङ्घीय गठबन्धनले जेठ 2 गते सिंहदरबार घेराउ गर्ने कार्यक्रम राखेको छ। सिंहदरबार घेराउ गर्ने कार्यक्रमको पूर्व सन्ध्यामा काठमाडौँको शान्तिवा टेकाबाट मधेसी गठबन्धन विशेष गरी सङ्घीय गठबन्धनले ऱ्याली वृहत ऱ्याली आयोजना गरेको छ। ऱ्यालीको क्रममा विभिन्न राजनीतिक दलका सङ्घीय गठबन्धनमा आबद्ध राजनीतिक दलका नेतृत्वहरू ऱ्यालीमा सहभागी छन् कि राजनीतिक दलहरू यतिखेर संविधान कार्यान्वयन गर्ने एउटा तब्का छ र संविधान कार्यान्वयन होइन पुनर्लेखन गर्नुपर्छ संविधान भन्ने मान्यताका राजनीतिक शक्तिहरू पनि छन्। ती संविधान पुनर्लेखन गर्नुपर्छ र संविधानमा आफ्ना मुद्दा सुनिश्चित गर्नुपर्छ भन्ने एउटा शक्ति छ, जुन शक्ति यतिखेर सडकमा उत्रिएको छ। सडकमा उत्रिएको शक्ति मधेसी आदिवासी जनजाति र दलितहरूको एउटा नयाँ गठबन्धन बनेको छ, जुन गठबन्धन यतिखेर सडक आन्दोलनमा छ। राज्यलाई संविधान कार्यान्वयन गर्न अत्यन्तै चुनौतीपूर्ण छ यतिखेर। संयुक्त गठबन्धनले आयोजना गरेको यो ऱ्याली हो वृहत ऱ्याली। यो वृहत ऱ्यालीमा मधेस केन्द्रित राजनीतिक दलका शीर्ष नेतृत्वहरू देखिन्छन् कि शीर्ष नेतृत्वहरूले मधेस समस्या समाधानको सवालमा राज्य गम्भीर नभएको, राज्यलाई दबाब दिनका लागि काठमाडौँ केन्द्रित आन्दोलन आवश्यक छ भनिरहेका छन्। हामी यतिखेर देख्छौँ मधेसी मोर्चाको अग्र नेतृत्वहरू यहाँनिर मोर्चामा हुन्छ, उपेन्द्र यादवजी हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। यो के आन्दोलन हो खास तपाईँहरूको? यो प्रतिगमनकारी संविधानलाई पुनर्लेखन गराउने, मधेसी आदिवासी जनजाति लगायत सीमान्तकृत जनताको अधिकारलाई सुनिश्चित गराउने र मुलुकबाट भ्रष्टाचार, यो के छ नि कालो अर्थतन्त्र माफिया तन्त्रलाई अन्त्य गर्ने। काठमाडौँ केन्द्रित आन्दोलनले अधिकार सम्पन्न हुन सकिन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ? निश्चित रूपमा अब आन्दोलन काठमाडौँ तराईबाट, काठमाडौँ हिमालबाट, काठमाडौँ पहाडबाट, काठमाडौँ आइसक्यो। के राज्यले आफ्नै खालको तयारी गरिरहेछ, विशेष गरी सिंहदरबार घेराउ कार्यक्रम कस्तो होला तपाईँहरूको? शान्तिपूर्ण हुन्छ घेराउ कार्यक्रम। तपाईँहरू मधेसमा त्यति लामो समय आन्दोलन गर्नुभयो, त्यो आन्दोलनबाट अधिकार सम्पन्न हुन नसक्ने तपाईँहरू, अब यहाँ काठमाडौँमा के होला? यस कारणले काठमाडौँ मधेस हिमाल अब सबै मिलेर आन्दोलन गर्ने, यदि आवाजलाई सुनेन भने जनताले विद्रोह गर्नेछन् र आफ्नो अधिकारलाई स्थापित गर्नेछ। राज्यले त तपाईँहरूको सिंहदरबार घेराउ कार्यक्रमलाई लक्षित गर्दै गोलीसम्म हान्नको लागि तयारी गरिरहेको छ, के गर्नुहुन्छ? जनताले त्यस्ता तानासाहीहरूलाई धुल चटाउनेछन्, इँटाको जवाब पत्थर जनताले दिन्छ। हिजो पनि देखियो नि तपाईँको मधेस आन्दोलन, जो देशै ठप्प पार्ने आन्दोलनमा तपाईँहरूले यसरी उपस्थिति हुनुभयो कि 52 जनाभन्दा धेरैले ज्यान गुमाए। यो परिस्थिति बन्ला नि त, जनता त फेरि मरेकै हुने। राज्यले चाहिँ जनताको हत्या गरेछ, जनता न्याय र अधिकार माग्छ, राज्यले हत्या गर्छ। यो राज्यको चाहिँ के छ भन्दाखेरि निशंस हत्या र चरित्र हो, त्यो चरित्रको जवाब जनताले दिन्छ। यदि तपाईँहरूको यो कार्यक्रम काठमाडौँ केन्द्रित आन्दोलन सक्सेस भएन भने तपाईँहरूको विकल्प के त? त्यसको त्यो होइन, आन्दोलन सक्सेस हुन्छ, जनताले विद्रोह गर्छन् र अहिलेका सत्ताधारीहरू धुलोमा मिटेर जान्छन्। त्यो सम्भावना के हुन्छ र तपाईँको शक्ति त देखियो, देशै ठप्प पार्दा पनि तपाईँको हालत त देखियो नि? अब यो परिवर्तनको गतिलाई कुनै पनि ताकतले रोक्न सक्दैन। हस्, धन्यवाद यहाँलाई। अर्का नेता हुनुहुन्छ, उहाँसँग कुरा गराउँछु। तपाईँहरूको आन्दोलन कसरी सक्सेस होला, के तयारी गराउनु भएको छ? हाम्रो आन्दोलन जनताको बलमा सक्सेस होला, सम्पूर्ण शोषण उत्पीडन परेका नेपाली जनता एक भएको छ, त्यसैले केही अहङ्कारिक तपाईँको नस्लवादी सरकार आफै ढलेर जान्छ र हाम्रो आन्दोलन सफल हुन्छ। तपाईँहरूको हिजोको आन्दोलन पनि त देखेकै हो नि, हामीले आम जनताले देखेको हो। आन्दोलनमा त तपाईँहरू सक्सेस हुनु भएन, फेरि आन्दोलनले त अबको समाधान होइन भन्ने पनि देखियो, त्यो आन्दोलनै गर्नुपर्छ तपाईँहरू। आन्दोलन भनेको क्रमिक विकास हो, त्यो एक दिनको कुरा होइन। त्यही आन्दोलनको स्वरूप जनकपुर, वीरगन्ज, विराटनगरबाट आज विस्तार भएर काठमाडौँ केन्द्रित आन्दोलन सुरु भएको छ, त्यसैले त्यो आन्दोलन असफल भएको होइन, त्यो आन्दोलनको यो विकसित रूप हो।
आन्दोलनमा आदिवासी जनजाति दलित अन्य समुदायको पनि सहभागिता रहेको छ आदिवासी जनजाति महासंघका पूर्व महासचिव हुनुहुन्छ अब यो आदिवासी जनजाति लगायतका मधेसी दलित मुस्लिम खसहरू उत्पीडनमा पडेका छन् र यी उत्पीडनमा पडेका समुदायहरूको साझा मुद्दा छ त्यो भनेको पहिचान हो अधिकार हो स्वायत्तता हो स्वशासन हो आत्मनिर्णयको अधिकार समानुपातिक समावेशी चाहिँ नि प्रतिनिधित्व हो त्यसकारणले यी मुद्दाहरू साझा भएको हुनाले यी सबै चाहिँ तपाईँको उत्पीडनमा पडेका समुदायहरू जातिहरू क्षेत्र लिङ्गको एउटा सामूहिक र एकीकृत आन्दोलन हुन आवश्यक छ त्यसले मात्र यो सरकारलाई यो राज्यलाई सत्तालाई धक्का दिन सक्छ त्यसैले राष्ट्रिय आन्दोलनको विकास गर्नको लागि हामी छुट्टा छुट्टै समूह छुट्टा छुट्टै क्षेत्रमा मात्र आन्दोलन गरेर हुँदैन सबै उत्पीडनमा परेका समुदायको एकीकृत आन्दोलन राष्ट्रिय आन्दोलनको आवश्यकता छ त्यही आवश्यकताको मोड गरेर नै यो आन्दोलनमा हामी समाहित भएका हौँ र यसमा चाहिँ हामीले गठबन्धनमा हाम्रो सहभागिता रहेको असलाई धन्यवाद आन्दोलन जनतामा जनताले गरेको आन्दोलन हो यो आन्दोलन भनेको चाहिँ नि यो निर्णायक आन्दोलन हो नेपाली जनताले आफ्नो राष्ट्रिय पहिचानको निम्ति आन्दोलन गरेको हो र सम्पूर्ण राष्ट्रिय शक्ति एक ठाउँमा बसेर हामी आन्दोलन गरिरहेका छौँ तपाईँहरू फेरि यहाँ काठमाडौँ केन्द्रित आन्दोलनबाट उपलब्धि होला भन्नेमा कति विश्वस्त हुनुहुन्छ हामीले चाहिँ नि हिमालबाट मधेसबाट पहाडबाट आवाज उठायौँ यो सरकारले सुनेन अब सिंहदरबारमा गएर हामीले आवाज उठाएर सरकारको कानमा पारेर सरकारलाई गस्ताएर निकाल्छौँ हामीहरू देशै तपाईँहरूले ठप्प पार्दाखेरि के हुन सकेन सिंहदरबारमा तपाईँले घेराउ गर्दैन अधिकार सम्पन्न हुन सकिन्छ भन्ने कुरामा के छ दुर्भाग्य के भन्ने हुन्छ नि यत्रो देश ठप्प भएको कुरा सिंहदरबारले बुझेन अब सिंहदरबार ठप्प परेपछि बल्ल सिंहदरबारले बुझ्छ ग्यारेन्टी के त सिंहदरबारले ढुक्क भएर अब तपाईँले ठप्प पारेर अधिकार सम्पन्न हुन सकिन्छ भन्ने के छ आम जनता हिजो देशै ठप्प पार्दाखेरि तपाईँले के हुन सकेन उपलब्धि 52 मान्छे मार्नुभयो तपाईँहरूले तराईमा आन्दोलन गरेर फेरि मान्छे मार्ने आन्दोलन त होइन नि हो मान्छे मारेको होइन ती 52 शहीद राष्ट्रिय शहीद सपुत हुन् जसले यो मुलुकको मधेसी आदिवासी दलित जनजाति लगायतका सम्पूर्ण उत्पीडनमा परेका छन् त्यहाँ चाहिँ समुदायको लागि शहादत दिएको छ तिनलाई म नमन गर्न चाहन्छु ती महान व्यक्ति हुन् र तिनको शहादतले चाहिँ अब यो नेपालमा निश्चित रूपमा हामीले उठाएको कुराहरू पूर्ण हुन्छ हामी तराई पहाड हिमालका जनताहरू सम्पूर्ण उत्पीडनमा परेका जनताहरू एकजुट भएर हाम्रो हक अधिकार सुनिश्चितको लागि हामी लडिरहेको छौँ र यो एउटा दबाबमूलक कार्यक्रम हो यो शान्तिपूर्ण रहनेछ र हामी सम्पूर्ण जनताहरू सम्पूर्ण पूर्वदेखि मेचीदेखि पश्चिम महाकालीसम्मका हिमालदेखि तराईसम्मका सम्पूर्ण उत्पीडित जनताहरू एक थलोमा बसेर हामी आन्दोलन काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छौँ र सिंहदरबारको शासकलाई हाम्रा चाहिँ जो मागहरू 26 सूत्रीय मागहरू यदि पुरा भएन भने हामी योभन्दा सशक्त आन्दोलन गर्ने तयारीमा छौँ यो आज हाम्रो एउटा प्रचारात्मक ऱ्याली हो यसले चाहिँ जो भोलि र पर्सिको सिंहदरबारले हाम्रा मागहरू सुनेर भने तेर्सो दिन हामी सशक्त रूपमा अब सडकबाट चाहिँ यो सिंहदरबारको सरकारलाई ढालेर छोड्नेछौँ हस् धन्यवाद सङ्घीय समाजवादी फोरम नेपालका वरिष्ठ नेता अशोक राई र अशोक राईसँग कुरा गर्न चाहन्छु तपाईँहरूको आन्दोलनको उपलब्धि के हुन सक्ला पहिलो कुरा त योभन्दा अगाडिको 6 महिना लामो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबाट नेतृत्व गरिएको आन्दोलनमा अत्यन्तै बर्बर ढङ्गले जङ्गली ढङ्गले चाहिँ शासकहरूले सत्ताधारीहरूले दमन गरे र त्यसलाई केवल क्षेत्रीय आन्दोलनको रूपमा मात्रै व्याख्या गर्ने र अनेक चाहिँ गलत चाहिँ प्रचारहरू गर्ने किसिमको मिथ्या प्रचारहरू गर्ने भ्रम प्रचार गर्ने चाहिँ काममा उनीहरूले अलिकति सफलता पाएको हामीले महसुस गऱ्यौँ जबकि त्यो बेलाको आन्दोलन पनि वास्तवमा सम्पूर्ण नेपाली जनताको राष्ट्रिय माग र राष्ट्रिय चासोहरूलाई सम्बोधन गर्नका निम्ति यो विभेदकारी र प्रतिगामी संविधानलाई पुनर्लेखन गर्नका निम्ति सच्याउनका निम्ति त्यो आन्दोलन थियो तर त्यसबाट हामीले शिक्षा लिइकन अहिले हामीले काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेका छौँ यसले सबभन्दा पहिलो कुरा त शासकहरूको त्यो भ्रम प्रचारलाई चिर्नेछ र सम्पूर्ण आदिवासी जनजाति मधेसी शिल्पी समुदाय दलित भनिएका शिल्पी समुदाय र सम्पूर्ण नेपाली जनता खसहरू समेतको चाहिँ एकतालाई यसले सुदृढ गर्नेछ वास्तविक अर्थमा यो ऐतिहासिक रूपमा सुरुवात भएको पहिलो आन्दोलन हो उत्पीडितहरूले आफ्नो लागि आफ्नै नेतृत्वमा सञ्चालन गरेको आन्दोलन हो र यसले नै नेपालको वास्तविक एकताको चाहिँ प्रारम्भ गरेको छ नेपालको वास्तविक एकीकरणको सुरुवात भएको छ यही नै यसको सबभन्दा ठुलो चाहिँ उपलब्धि हुनेछ त्यसपछि यसले निश्चित रूपमा अहिलेका अत्याचारी
भ्रष्टाचारी अहिलेका चाहिँ नि अत्यन्तै तपाईको निरंकुश अहंकारी चाहिँ नि सत्ताधारीहरुलाई घुणा टेकाउनका निम्ति पनि यो एउटा सशक्त प्रारम्भ हो भन्ने कुरा म निवेदन गर्न चाहन्छु। सडकमै आउनु पर्ने कारण के व्यवस्थापकका संसदमा हुनुहुन्छ तपाईहरु त्यहाँ आफ्नो माग राख्न सक्नु भएन त्यहाँको लडाईले त्यो भ्याएन अथवा हुन सकेन शक्ति पुगेन संसदमा तपाईलाई विवेकको आधारमा लडाई लडिएन संख्याको आधारमा लडाई लडियो हाम्रो संख्या पर्याप्त थिएन जसको कारणले गर्दाखेरि हामीले जनताको बीचमा आउनु पर्यो सडकमा आउनु पर्यो र जनतालाई हामीले अनुरोध गर्न पर्यो कि हामीले संसदमा लड्यौं तर हाम्रो संख्या पुगेन जसलाई तपाईहरुले चाहिँ नि भोट दिएर ठूलो संख्यामा संसदमा संविधान सभामा पुर्याउनु भएको थियो तिनीहरू प्रतिगामी यथास्थितिवादी अहंकारी जातिवादी सांप्रदायिक नस्लवादी किसिमको चाहिँ नि मानसिकताबाट ग्रसित भएर त्यसै किसिमको चाहिँ संविधान उनीहरूले जारी गरेका छन् तसर्थ जनताहरू उठ्नुहोस् आफ्नो अधिकारको लागि हामी सडकमा आएका छौं सदनमा पनि हामी तपाईहरुको भावनालाई अभिव्यक्त गर्छौं र सडकबाट पनि हामी लडाई लड्छौं तपाईहरुको साथ चाहियो भनेर हामी सडकमा आएका छौं अवश्यलाई धन्यवाद दर्शकबिन यो संघीय गठबन्धनमा रहेका राजनीतिक शक्तिहरू कि अब काठमाडौँ केन्द्रित आन्दोलनले आम जनता अधिकार सम्पन्न बनाउन सक्छौं भनेर निर्धक्क छन् तर यो परिस्थिति हेर्दाखेरि कि हिजो देश नै ठप्प पार्ने गरी आन्दोलन गरिदाखेरि पनि देश नै ठप्प पार्ने गरी आन्दोलन गरिदा समेत यो देशका शासकहरूले यी उत्पीडित वर्गहरूको आवाज सम्बोधन गरेन भनेर यहाँका आन्दोलनरत शक्तिहरूले नै बताउने गरेका छन् यस्तो अवस्थामा गरिने यस्ता खालका आन्दोलनहरूको अर्थ के रहन्छ अथवा यसको प्रभाव के रहन्छ भने सहजै आकलन गर्न सकिन्छ कि यो राज्यले अथवा देशको परिस्थिति मान्न सक्दैन देशले ठप्प पार्ने गरी मधेस केन्द्रित राजनीतिक दलहरूले आन्दोलन गरे तापनि मधेस केन्द्रित आन्दोलनले आम उत्पीडित वर्ग अधिकार सम्पन्न हुन सकेन भनेर निष्कर्ष निकालेको मधेसी मोर्चा सहयात्री र सहयोद्धा खोज्दै काठमाडौँ आइपुग्यो काठमाडौँ आइपुगेको मधेसी मोर्चाले दलित आदिवासी जनजाति मुस्लिम महिला लगायतलाई साथ पाएको छ र त्यो साथको आडमा मधेसी मोर्चा संघीय गठबन्धन बनाएर यतिखेर आन्दोलनमा उत्रिएको छ आन्दोलनको पहिलो स्वरूप अन्तर्गत सिंहदरबार घेराउ गर्ने भनेको छ सिंहदरबार घेराउको पूर्व सन्ध्यामा संयुक्त गठबन्धनले काठमाडौँमा र्यालीको आयोजना गरेको छ र्यालीमा सहभागी राजनीतिक दलका नेतृत्वहरूसँग कुराकानी गर्दाखेरि अब हाम्रो काठमाडौँ केन्द्रित आन्दोलन यो निर्णायक आन्दोलन हो भनिरहेका छन् तर काठमाडौँ केन्द्रित आन्दोलन भन्दैमा सिंहदरबार घेराउ भन्दैमा यो निर्णायक आन्दोलन हुन्छ या हुँदैन यो काठमाडौँ केन्द्रित आन्दोलनमा जसरी पहिला मधेस केन्द्रित आन्दोलन गरियो नाकाबन्दी गरियो आम जनताले दुःख पाए त्यसरी जनताले दुःख नपाउन् भन्ने आम मानिसको अपेक्षा छ क्यामेरा पर्सन लाला गुरुङ र अन्य टिम सहित स्पेशल रिपोर्ट युनिट बिदा तान्छ नमस्ते